धर्म निरपेक्षताको विरोधमा चाहे दुर्गा प्रसाई हुन् चाहे अन्य कुनै समूह होस् जो सुकैले पनि त्यो आन्दोलनमा स्थापित र स्वयं प्रचण्डजी पनि त्यो आन्दोलनमा आउनुभयो भने हाम्रो समर्थन रहन्छ रविलामी छानेजीहरू बालेन शाहहरू हर्क साम्पाङजीहरू हामी अहिले नयाँ अनुहार हो हामी विभिन्न पार्टी अलग अलग भए पनि सङ्गठन अलग अलग भए पनि हामी एउटै माहौलमा र एउटै जनताको आशामा जितेको होइन कसै कोही राप्रपा होला कोही राष्ट्रिय स्वतन्त्र पार्टी होला कोही स्वतन्त्र होलान् तर त्यहाँ हाम्रो सबैको पीडा एउटा के हो भने जुन हिसाबले चाहिँ हामीले मुलुकलाई सही हिसाबमा अगाडि डिरेक्ट गर्नुपर्छ भन्ने सोचेर गएका थियौँ यो व्यवस्थाले त्यो गर्नै दिँदैन किनभने देशको प्रधानमन्त्री हेर्नुहोस् त नेपालको जम्मा खसेको मतको 11% भोट भएको मान्छे अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ भने यो प्रजातान्त्रिक व्यवस्थै भएन किनभने देशको 89% कति 89% झन्डै 89% मान्छे चाहिँ प्रचण्डजीको विरुद्धमा छन् त्यो त चुनावले देखाएको भोट हो नि त उहाँले टोटल नेपालमा खसेको मतको जम्मा 11% भोट ल्याएको मान्छे चाहिँ देशको प्रधानमन्त्री देशको 89% भोट हालेका जनता चाहिँ सरकारभन्दा बाहिर छन् भनेपछि यो व्यवस्थाले चाहिँ के गर्यो भने गणतान्त्रिक व्यवस्था होइन यो नेतातान्त्रिक व्यवस्था हो गणतन्त्रमा जनताको मतको कदर हुन्छ अहिले भन्नु न 11%ले शासन गरिराखेको छ 89% शासन व्यवस्थाभन्दा बाहिर छ स्वयं गृहमन्त्री चुनाव लड्नु भएको होइन उहाँ ठिकै सांसद हो स्वयं अर्थमन्त्री चुनाव लड्नुभएको होइन उहाँ ठिकै सांसद हो भनेपछि यो देशमा त चुनाव जित्नै नहुने रहेछ जनता कहाँ जानै नपर्ने रहेछ भनेपछि गृहमन्त्री प्रधानमन्त्री अर्थमन्त्री यी चाहिँ सबैभन्दा यो देशको सबभन्दा ठुलो मन्त्रालय हो सबभन्दा ठुलो सरकारका अभिन्न अङ्ग हुन् तर यी तिनटै अङ्गमा बसेका मान्छे चाहिँ जनताबाट दुईवटा त जनताबाट अपराजित हुन् पराजित हुन् जनताले पत्याउँदै नपत्याएको चुनावमा भागै नलगेको मान्छे हुन् अब एकजना भन्ने हो भने 11%ले शासन गरिराखेका छ 89% शासन व्यवस्थाभन्दा बाहिर छ अझै यसलाई गणतान्त्रिक व्यवस्था हो भने मूर्खले मात्रै भन्छ यो गणतान्त्रिक व्यवस्था हो अनि यस्तो समस्या यसो गर्नुपर्छ हिँड्दै गर्ने हो घोडा लम्किँदै गर्छ कुकुर भुक्दै गर्छन् यसले केही फरक र असर पार्दैन होइन हामीलाई चाहिँ के छ भने राजसंस्था हिन्दू राष्ट्र धर्मनिरपेक्षताको विरुद्धमा चाहे दुर्गा प्रसाई हुन् चाहे अन्य कुनै समूह होस् जोसुकैले पनि त्यो आन्दोलनमा स्थापित र स्वयं प्रचण्डजी पनि त्यो आन्दोलनमा आउनुभयो भने हाम्रो समर्थन रहन्छ यसमा केही विमति हामीलाई एजेन्डासँग कुरा व्यक्तिसँग होइन होइन आउनुहुन्छ प्रचण्डजी ल प्रचण्डजी त यहाँ हिजो यो आन्दोलनको कुरा गरिनँ राजसंस्था ठिक हो भन्ने लाइनमा त प्रचण्डजी करिब करिब पुगिसक्नु भएको छ त किनभने उहाँले अस्ति पृथ्वीनारायण शाह भनेको यो देशको सबभन्दा ठुलो भनिसक्नुभयो जब तिनै पृथ्वीनारायण शाहको शालिक फोड्नुपर्छ र यी सामान दमन भनेर हतियार उठाएको होइन भने प्रचण्डजी त बिस्तारै घुमेर लाइनमा आउँदै हुनुहुन्छ प्रचण्डजीसँगै युद्धमा लडेका मोहनवैद्य किरणहरू आज राजा ठिक हो भनेर आइसके प्रचण्डजीको डिभिजन कमान्डर भएर काम गरेका चन्द्रबहादुर थापा सागर जो माओवादीको प्रखर तपाईँको सबभन्दा ठुलो सेनाको कमान्डर भएर एउटा ठुलो कमान्डरमध्ये एउटा कमान्डर भएर देशभरि तपाईँको नेतृत्व गरेका सागरजी आज राजा आऊ देश बचाउ भन्ने लाइनमा उहाँ झन्डा बोकेर हिँडिसक्नुभयो प्रचण्डजी आउन के भेट्छ हो केही पनि छैन होइन आउन सक्नुहुन्छ र अब हेर्दै गर्नुहोला यो देशमा राजा नमान्ने एउटा समूह चाहिँ विदेशी एजेन्ट मात्रै हुन् चाहे त्यो राजनीतिकका रूपमा हुन् चाहे ती पत्रकारका रूपमा हुन् चाहे ती कुनै मन्दिरका कुनै धर्म संस्थाका पुजारीका रूपमा हुन् विदेशी एजेन्टले मात्रै यो देशमा तपाईँको राजसंस्था मान्दैनन् हिजो केपी शर्मा ओलीजीले पनि राजा मानेरै उहाँ राजाको पालाको गृहमन्त्री हो शेरबहादुर देवाजीले पनि राजा मानेरै उहाँ राजाको पालाको प्रधानमन्त्री हो होइन काङ्ग्रेस राजा बिना र राजा र प्रजातन्त्र राजा सहितको प्रजातन्त्र चाहिँ काङ्ग्रेसको एजेन्डै हो बिबीको सिद्धान्तै हो अब नेकपा एमाले पनि मदन भण्डारीको सिद्धान्तै राजा बिना देश हुँदैन भन्ने हो भने मदन भण्डारीलाई लिडर मान्ने नेकपा एमालेको त आज राजा चाहियो भन्ने नै हो नि त भनेपछि अब राजा नचाहियो चाहिँदैन भन्ने समूह एउटा माओवादी मात्रै हो यो देशमा तर त्यही माओवादीका नेता राजा चाहियो भनेर हिँडिसकेको अवस्था छ भने अब केही डलरवादीहरू र केही एनजिओ आइएनजिओका चाहे ती राजनीतिक नेता हुन् चाहे ती पत्रकार हुन् चाहे ती उद्योग व्यवसायी हुन् चाहे ती कोन डलरैहरूले बाहेक अरू सबैले राजसंस्था ठिक छ भन्ने लाइनमा छन् संरचना पश्चिम नेपालमा धेरै एउटा हाहाकार छ र अब यसलाई चाहिँ हामीले पुनर्निर्माण गर्नुपर्ने छ थालनी गर्नुपर्ने आवश्यकता छ र यो पुनर्निर्माणका सवालमा चाहिँ हामी सबै एकजुट हुनुपर्ने आवश्यकता देखिन्छ तर त्यो खासै त्यो
أنا أعمل ترى بحرق غرينا، بيشوش غرينا، أعمل سامادي سانجال لجين تيادا، يلا بحرق غرنو برسا بند دارنا بني باهنا، بس أويلي بني، جملة باتا، هاتي كو دكتور مانغال راول كو، بقول بدي كو تيم، آذ بني جازر كو تاني سامي، أعمل إيه هليكوبتر ساي، أوشادي، أوشادي، جملة باتا، أعمل جازر كو بتحاي، آت ودا دكتور، أرتيس بسي غيرا، أسام كو بيل باتا سما باتا دكتور درا، أوشادي. र झन्डै 25 लाख रुपैयाँ क्यास हामी रापरबाको अनि बामन्तीले बुझाउने भनेको छ र त्यसपछि गएर हामीले महिला संगठनबाट दुई गाडी सामान त्यसै शिवराज नगरपालिकाबाट एक गाडी सामान त्यसै गरेर मैले आफै स्वयं पनि एक गाडी सामान लगेर हामीले बुझायौं तर हामीले यसलाई किन बाहिर गरेन एउटा कुरा के भने मिडिया सामाजिक सञ्जाल चाहिँ अहिले हामीलाई के लाग्छ भने त्यति धेरै उद्धारको बेला कठिनको बेला जब भ्रष्टाचार हुन्छ व्यतिति हुन्छ त्यो बेला चाहिँ मिडियाको आवश्यकता हुन्छ भोलि गएर तपाईले के काम गर्नुभयो अथवा ठीक छ तपाईले के काम गर्नु भन्नु देखाउनु त पर्दैन आवश्यक छैन काम चाहिँ मनले गर्ने हो कसले देखोस् भनेर गरिदैन संसारमा समाज सेवा भनेको देखिनका लागि गर्ने त्यो समाज सेवा हुन सक्दैन यो जस्तै डाक्टर गोविन्द केसीले जो अहिले गरिराख्नु भएको छ नि हामीले त कहीँ देखेका छैनौ डाक्टर गोविन्द केसी तर उहाँ निरन्तर खटिराख्नु भएको छ गोविन्द केसीको त आन्दोलन मात्र देखिन्छ अनसन मात्र देखिन्छ हैन न उहाँ काम गरिराख्नु भएको छ नि अनसन त्यो अनसन किन देखाउनुपर्छ भने त्यो आन्दोलन हो त्यो सबैले देख्नुपर्छ र सबैलाई देखाउने विषयवस्तु अब हामीले पनि हिजो अभियानको बेला देशभरि चामलहरू र औषधि सामग्री लग्यौँ तर कहीँ पनि तपाईँले मान्छे र पब्लिकको फोटा देख्नु भएन नि हामीले जो राहत दिने मान्छेको कहिल्यै पनि हामीले फोटाहरू देखाएनौँ त्यो एउटा कुरा समस्या के हुन्छ भने जस्तो हामीले जाजरकोटमा देखाउनु पर्ने कुरा देखाइयो जस्तो मन्त्रीलाई राखेर तिमीलाई यो काम यसरी गर्नुपर्छ मन्त्रीज्यू तपाईँले यो काम गलत भयो यहाँ यसरी राहत बाँडौँ भन्ने कुरा देखाउनु पर्ने आवश्यकता थियो किन त्यो आवश्यकता थियो भने त्यो देखाउनै पर्ने आवश्यकता हो तर हामीले कम्मल बाँडेको हामीले गएर मान्छेको गालापुज दिएको देखाउनु पर्ने आवश्यकता होइन जस्तो हामी राति 11 बजे हामीले सामान बाँडेका छौँ तर त्यो त तपाईँलाई कहीँ पनि देख्नु भएन हो यो किनभने समाज सेवा भन्ने कुरा देखोस् भनेर गर्ने विषयवस्तु होइन होइन एकद्वार प्रणालीबाट चाहिँ जानुपर्छ तर यहाँ चाहिँ उठेको रकम चाहिँ भूकम्प पीडित कहाँ जानै पर्छ सरकारले एकद्वार प्रणाली गर्यो त्यसका लागि राम्रो विषयवस्तु हो तर दुःखलाग्दो कुरा चाहिँ के छ भने एकद्वार प्रणाली सरकारले गरेर सरकार नै ठगिराखेको छ क्या जाजरकोटमा जब सामग्री यत्रो सामग्री उठेको छ यत्रो सामग्रीहरू आएको छ तर साँच्चै पीडितको घरमा पुगेको छैन नि जस्तो हामीले अहिले शिवराज नगरपालिकाबाट भर्खर अहिले हिजो मात्र मैले मेयरसँग कुरा गरेको थिएँ हाम्रो मेयर साहबसँग एक गाडी सामान लिएर नलगाड जानुभयो अब अस्ति सामग्री पनि लुटपाट भयो भन्ने पनि छ एकद्वार प्रणाली गरिया छ तर त्यो एकद्वार प्रणालीमा पीडित कहाँ चाहिँ सामान पुगेन यहाँ चाहिँ छानबिन हुनपर्छ यो चाहिँ राज्य आफै लागेको छ राज्य फेरि स्वयं मन्त्री बस्नु भएको छ त्यसमा स्वयं ऊर्जा मन्त्रीज्यू बस्नु भएको छ नि त त्यसमा स्वयं पूर्व अर्थमन्त्रीज्यूले त गाडीसम्म कता कता के गर्नुभयो समाचार आयो त्यो कतिको सत्य कतिको असत्य त्यो भोलिको विषयवस्तु होला त्यो भएको हुनाले पीडितको घरमा कसरी सामान पुर्याउने र अब पुननिर्माण कसरी थालनी गर्ने अब त्यो विषयवस्तु भित्र गएपछि चाहिँ यहाँले कस्तो खालको देख्नुभयो